लोकसेवा आयोग तयारी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ आज हामी दैनिक रूपमा भन्दा पनि हामीले आज समग्र रूपमा हजुरहरूको समस्याहरूलाई मध्यनजर गर्दै कसरी पढेका कुराहरू चाहिँ बिर्सिँदैनौँ त र कसरी हामीले हाम्रो लोकसेवा अध्ययन शिक्षा सेवा आयोग र विभिन्न ब्याङ्किङ प्रणालीहरूलाई पढाइलाई निरन्तर लान सक्छौँ भन्ने कुरामा हामी आज छलफल गर्नेछौँ कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने कृपया सब्सक्राइब गर्न सक्नुहुनेछ वास्तवमा मान्छेको सोचाइमा के छ भने कलेजको टपर अथवा कुनै स्कुलको टपरहरूले मात्रै लोकसेवा अथवा यस्तो विभिन्न पदहरूमा पाउन सक्नुहुनेछ भन्ने हाम्रो गलत सोचाइ धारणा छ किनकि त्यही धारणा किनकि उनीहरूसँग मेहनत गर्ने एउटा क्षमता हुन्छ भन्ने कुरा मात्रै हो हजुरहरूले पनि हजुरहरूको स्किल डेभलपमेन्टको लागि र अरू एभरेज विद्यार्थीहरूले पनि नाम निकालेको धेरै देख्नुभएको छ या धेरै कमजोरहरूले पनि मोटिभेट भएर मिहिनेत गरेर लगनशीलताको पूर्वक निकाल्न सक्नुभएको छ पहिलो कुरो त हजुरहरू मोटिभेट त एकदमै हुनुपर्छ हजुरहरूले अरू अरू भिडियोमा पनि यस्तो मोटिभेट हुने कुराहरू अथवा लोकसेवा सम्बन्धी ज्ञानमूलक भिडियोहरू हेर्नु भएको छ होला यो कुरा मैले सबै भनिराख्नु त पर्दैन तर आज चाहिँ म भिन्न तरिकाले कसरी चाहिँ पढाइलाई निरन्तर दिने र त्यो पढाइ पढेका कुरा कसरी नबिर्सिने त जसरी दि हजुरहरूले दिमागलाई ट्रेन्ड जता लानुहुन्छ त्यतै हुन्छ र कहिलेकाहीँ हुन्छ नि कसैले क्रिकेट खेल्न मन लागिरहेको छ भने अर्कोलाई फेसबुक चलाइराख्नु मन लाग्छ क्रिकेट किन की खेलिराख्नु मन लाग्छ उसले खेलेको खेलै गर्छ उसलाई फेसबुक किन चलाउन मन लाग्छ उसले चलाएको चलाइ गर्छ त्यही भएर चलाएको चलाइ हुन्छ यदि हजुरहरूले भयो र जबरजस्ती पनि पढ्नु भयो भने हजुरहरूलाई केही दिन केही समय पछाडि पढिराख्न मन लाग्छ त्यो हजुरहरूलाई म ग्यारेन्टी दिन्छु तर आफ्नो ह्याबिटको रूपमा चाहिँ पढाइले लिनुपर्ने हुन्छ र एउटा मोटिभेट त हुनैपर्ने हुन्छ मोटिभेट हुनु त महत्त्वपूर्ण कुरा हो र आज म हजुरहरूलाई पढ्ने समयमा कसरी पढाइलाई निरन्तर लाने र पढ्ने समयमा कसरी पढ्ने र त्यो पढेको भविष्यलाई कसरी काम लागोस् त यसको बारेमा हामी छलफल गर्नेछौँ र अन्तिम समय हेर्नुहोला र फर्स्टमा चाहिँ हजुरहरूलाई म पढाइ सम्बन्धी कसरी पढेर तरिकाले पढ्ने र नबिर्सिने गरी पढ्ने भन्ने कुरा बताउँछु त्यस पछाडि हजुरहरूलाई म छोटो लोकसेवा सम्बन्धी कुनै गाइडलाइन्स दिन्छु कसरी लोकसेवालाई सेलेक्टिभ तरिकाले छिटो छरितो माध्यमबाट पढेर हजुरहरूले लोकसेवामा पास गर्न सक्नुहुनेछ मेरो भिडियो हेर्नु जति सबैले लोकसेवामा पास गर्नुहुन्छ नै भनेर चाहिँ म भन्दिनँ तर हजुरहरूको मेहनत र लगनशीलता छ भने हजुरहरू पक्कै पनि सफलताको शिखरमा पुग्नुहुनेछ कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला अरू अरू भिडियोमा पनि हजुरहरूले कसरी पढ्ने भन्ने टिप्स ट्रिक्स धेरै पाउनुहुनेछ र समग्र रूपमा यिनै हुन् जुन मैले भनेका जुन जुन टिप्स छन् यिनै हुन् पढ्ने तरिका पढ्ने सूत्र सूत्रबद्ध तरिकाले कृपया अन्तिमसम्म हेर्नुहोला होला भन्न म आग्रह गर्दछु आउनुहोस् आजको यो भिडियो सुरु गरौँ पहिलो कुरा भन्न गइरहेको छु पढेका कुरा हन्ड्रेड पर्सेन्ट याद हुन्छ भन्ने चाहिँ कसैलाई पनि हुँदैन र यसका बारेमा केही टिप्सहरू छ हजुरहरूले जान्नुपर्ने हुन्छ प्रथम नम्बरमा यो भिजुअलाइजेसन भनिन्छ भिजुअलाइजेसनलाई चा। चाहिँ म एकदमै फर्स्ट प्रायोरिटी दिन्छु किनकि भिजुअलाइजेसनको पावर कति छ भन्ने कुरा म इक्जाम्पलमा भन्न सक्छु हजुरहरूले कुनै फिल्म हेर्नु हुँदैछ भने त्यो फिल्म हजुरहरूलाई कम्प्लिटली याद हुन्छ र मनमा पनि बस्छ त्यही कुरा अब सिद्धान्तको रूपमा एउटा कुनै ल बनाइयो भने यही कुरा हामीलाई गाह्रो लाग्छ किनकि की हामीले भिजुअलाइजेसन गरेर पढेका छौँ र यसमा हजुरहरूले कसरी पढ्न सक्नुहुन्छ भन्ने कुरा म केही इक्जाम्पलहरू दिन सक्छु हजुरहरूलाई यस्तो धेरै टपिकहरू छ जुन कुरा हजुरहरूले याद त गर्नुपर्ने हुन्छ र केही कुरा चाहिँ हामीले भिजुअलाइजेसन गरेर पढ्न सक्छौँ जस्तै थाङ्का नाका भन्ने छ थाङ्का नाका कहाँ पर्छ भन्दा सङ्घर्षभामा पर्छ यसलाई कसरी याद गर्ने त किमा भनेको अगाडिको किमाथाङकाको किमा भनेको पिस पिस काटेको चिजलाई किमा भन्छ अथवा मोमोभित्र हुने केही चिजलाई किमा भन्छ होइन त्यो भित्रको किमा निकालेर चाहिँ यो किमा चाहिँ शङ्खभित्र हालिदिनु पर्ने भयो भनेपछि किमाथाङ्का नाका सभामा पऱ्यो थाङ्का नाका सभा भनेर हजुरहरूले कहिले पनि बिर्सिनु हुन्न अरू इक्जाम्पलहरू छन् जस्तै तालचा विमानस्थल मुगुमा पर्छ भनेपछि कसरी पढ्ने तालचा मुखमा लगाएर बस तालचा मुगु तालसा मुख मुखमा लगाएर बस यसरी भिजुअलाइजेसन गर्ने तालसा मुखमा लगाएको पनि दिमागमा देखिन सक्छ हजुरहरूले देख्नु पनि भयो होला त्यसै गरी अर्को इक्जाम्पल छ बाणगङ्गा सिँचाइ आयोजना कपिल वस्तु बाणगङ्गा सिँचाइ आयोजना कपिल वस्तु कपिल वस्तुमा बुद्ध जन्मेका बाणगङ्गा भनेको बाण भनेको राम छ त्यो रामको बाण घर कपिल वस्तुमा बुद्धलाई गर लाग्यो अरे यसरी सम्झिन सक्नुहुनेछ या बुद्ध ध्यान गरेको बेला बाण घर बुद्धको छेउमा बसो अरे यसरी याद गर्न सक्नुहुनेछ या अर्को छ कञ्चन सिँचाइ आयोजना भनेर जुन रूपन्देहीमा पर्छ कञ्चनको रूप राम्रो छ यसरी याद गर्नुपऱ्यो कञ्चन भन्ने कुनै साथी हुनुहुन्छ भने अथवा कञ्चनको रूप राम्रो छ यसरी पढ्न सक्नुहुनेछ यो एउटा भिजुअलाइजेसनको तरिका भयो र अब तालहरूलाई चाहिँ कसरी याद गर्ने हजुरहरूले यसको बारेमा त भिडियोहरू सूत्रबद्ध तरिकाले पढ्नु भएकै छ होला होइन र पनि पढ्ने सूत्रसहित पढ्दा धेरै राम्रो हो यो कुनै पनि नराम्रो होइन र पढ्ने शैली बनाउनु एकदम राम्रो यो भनेको हजुरहरूको दिमागलाई ट्रेन गरेको हो जसरी कि माथाङ्का शङ्क सभामा छ यसरी कुराहरू हजुरहरूले यसरी बनाउँदै जानुभयो भने कुनै समय यस्तो हुन्छ कि हजुरहरूको दिमागमा फ्याटफ्याट्ट जुन क्वेसन भने पनि सूत्रबद्ध बनाउनै पर्दैन सूत्र बनाउनै पर्दैन दिमाग आफै ट्रेन्ड हुन्छ तर त्यसलाई लिएर जान सक्नु पऱ्यो आफ्नो क्षमता बनाउनु पर्यो भिजुलाइजेसनको लागि अब तालहरू कसरी रट्ने तालहरूलाई अब मै बढुवा हुन स्यार्खु ओढी शान्तिपूर्वक पञ्चास सय पुगे भन्ने ताल चाहिँ कास्कीमा पर्छ यहाँ मध्ये अब मै बडुवा ताल स्यार्खु ताल शान्ति ताल सबै शान्ति अब यसरी पर्छ सबै कुरा पर्छ यसरी एउटा ल्याङ्ग्वेज सहित बनाउन सक्नुहुनेछ या कथा बनाउन सक्नुहुनेछ नभए हजुरहरूले कथा बनाएर कविता बनाएर पनि बनाउन सक्नुहुनेछ यसलाई भन्छ भिजुअलाइजेसनको पावर यतिसम्म हुनसक्छ र यो कहिले पनि बिर्सिँदैन यदि हजुरहरूले एकदम फेस कसरी बिर्सिनुहुन्न हजुरहरूले कहिले काहीँ कता कता हेर्नुभएको हुन्छ अथवा कोही मान्छेलाई देखिराख्नु भएको छ यो मान्छेलाई मैले काहीँ देखेको भनेर भन्न सक्नुहुन्छ हजुरहरूले समग्र रूपमा सबैको फेस कसरी याद हुन्छ त भन्दा यो सबै भिजुअलाइजेसनको पावर हो पढेका कुराभन्दा पनि भिजुअलाइजेसनको त्यतिसम्म पावर हुन्छ र अर्को कुरो छ मेडिटेसन पढाइको समयमा पढेका कुराहरू बेलुका मनन गर्नुपर्ने एकदमै आवश्यक हुन्छ हजुरहरूले दिनभरि कति पढ्नु भयो त यसलाई मनमा लिएर एकचोटि समग्र रूपमा मैले के के पढेँ भनेर दिमागलाई प्रेसर गरेर चाहिँ सोच्दाखेरि के के पढेँ याद गर्न सक्नु क्षमता नै मेडिटेसन हो हजुरहरूले मेडिटेसन पनि हुन्छ र याद गर्ने क्षमता पनि हुन्छ एक प्रकारको रिभिजन पनि हो त्यो र त्यस्तो गर्न सक्नुहुन्न अथवा गर्नुभयो भने ठिकै छ नभए बार दिनभरि पढेको कुरो भोलिपल्ट बिहान एकचोटि नहेरिकन प्रयास गर्नुहोला र लेख्ने प्रयास गर्नुहोला पढेका कुरा भन्दा पनि लेख्दाखेरि धेरै जानिन्छ यी कुरा एकदमै आवश्यक छ र यो मेडिटेसनको रूपमा पनि हामीले लिन सकिन्छ अर्को महत्त्वपूर्ण कुरा भनेको फोकस हो लोकसेवामा दस घन्टा पढ्नुपर्छ बाह्र घन्टा पढ्नुपर्छ यस्तो कुनै पनि नियम छैन र हजुरहरूले त्यस्तो नियमलाई पालना पनि गर्नुपर्ने होइन फोकस गरेर हजुरहरूले पढ्नु भयो भने दिनको कम्ती हो भने तिनदेखि पाँच घन्टा छ घन्टा पढ्नु भयो भने लोकसेवा छ महिनामा हन्ड्रेड पर्सेन्ट हजुरहरूले लोकसेवा पास गर्न सक्नुहुनेछ तर फोकस भन्ने कुरा एकदमै आवश्यक छ फोकस कसरी गर्ने त फोकस भनेको समग्र रूपमा हजुरहरूले जानुभएको छ पढ्ने समयमा अरू अरूमा ध्यान आकर्षित गर्नु हुँदैन यसको लागि सपोज मोबाइल फोन भयो टाढा राख्नुपर्ने हुन्छ र अरू विभिन्न कुराहरू डिस्टर्बेन्सहरू हुँदैन फोकस गरेर ध्यान केन्द्रित गरेर पढ्नुपर्ने हुन्छ एकदमै छोटो समयमा हजुरहरूले लोकसेवा अथवा अन्य अन्य कुनै पनि सेवा पद हजुरहरूले हासिल गर्न सक्नुहुनेछ र फोकस गर्दाखेरि हजुरहरूलाई फोकस गर्दा डिस्टर्बेन्स भयो भने फोकस बढाउनको लागि कन्सन्ट्रेसन पावर बढाउनको लागि क्यान्डल राख्नुहोला अथवा कुनै पनि एउटा साइज पेपरको बिचमा डट बनाउनु होला र त्यो डटलाई दस पन्ध्र मिनट होला मजाले कन्सन्ट्रेट गर त्यसरी हेर्नुभयो भने कहिलेकाहीँ हजुरहरूले दिनमा एकचोटि अथवा दुई दिनमा एकचोटि हेर्नुभयो भने फोकस पावर बढ्नेछ कन्सन्ट्रेसन बढ्दै जानेछ हजुरहरूले यो कुरा बुझ्नु भएन भने युट्युबमा सर्च गर्न सक्नुहुनेछ हाउ टु इन्क्रिज फोकस पावर अथवा कन्सन्ट्रेसन पावर भनेर विभिन्न इक्जाम्पलहरू पाउन सक्नुहुनेछ सबैलाई विश्वास नगर्नु होला र केही मैले भनेका टिप्सहरूलाई विश्वास गरेर हेर्न सक्नुहुनेछ त्यसै गरी अर्को कुरा भनेको ग्रुप डिस्कसन सधैँ सधैँ ग्रुप डिस्कसन गर्न त सम्भव छैन तर बेस्ट एभर बेस्ट भनेको ग्रुप डिस्कसन गर्दाखेरि हजुरहरूलाई एक एकदमै महत्त्वपूर्ण हुन्छ किनकि ग्रुप डिस्कसन गर्दा उसले यति जानेछ म यति जान्ने हुन्छु अब चाहिँ भन्ने पनि एउटा मोटिभेट त हुन्छै हुन्छ त्योभन्दा पनि आफूले जाने कुरा अरूलाई भन्दा अझ धेरै जानिने आवश्यक हुन्छ हजुरहरूले ग्रुप डिस्कसनको महत्त्व त धेरै थाहा था छ होला यो धेरै महत्त्वपूर्ण छ अर्को रहेको छ अन्डरलाइन गर्ने पढ्ने कुराहरू अन्डरलाइन गर्नु एकदमै आवश्यक छ किनकि हजुरहरूले अन्डरलाइन गर्नुभयो भने एउटा मनमा अथवा पछि पढ्दा पनि यसलाई रिभिजन गर्दा एकदमै महत्त्वपूर्ण हुन्छ डाइरेक्ट त्यो अन्डरलाइनको टार्गेट हुन्छ हाम्रो दिमागमा र हामीले अन्डरलाइन गरेको कुरा चाहिँ पढिहाल्छौँ त्यसैले गर्दा अन्डरलाइन गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ अब सबै पढ्नुपर्छ भन्ने पनि छैन लोकसेवामा सेलेक्टिभ तरिकाले पढ्ने हो हजुरहरूले पचास साठीवटा सेटहरू प्र्याक्टिस गर्नुभयो भने हजुरहरूलाई लोकसेवामा आउने महत्त्वपूर्ण खालका कोइसनहरू देखिसक्दा हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ यो आउन सक्छ है भनेर यसरी समग्र रूपमा हजुरहरूलाई प्र्याक्टिस गर्नुभयो भने एकदमै महत्त्वपूर्ण हुन्छ अब सबै कपीमा सार्ने पनि होइन अब धेरै कुराहरू हामी सार्न खोज्छौँ तर एकदमै सूत्रबद्ध बनाउनु भएको छ भने त्यसलाई कपीमा सार्नुपर्ने हुन्छ एक एकवटा एक एक साध्य चाहिँ हुँदैन कुनै पनि पोसिबल हुँदैन किनकि अब सम्पूर्ण सार्ेर हुँदैन किनकि लोकसेवा भनेको अथाह ज्ञानको कुरा हो त्यही भएर अथाह ज्ञान पाउनलाई सबै कपीमा सार्नुपर्छ भन्ने हुँदैन सेलेक्टिभ तरिकाले पढ्ने अन्डरलाइन गर्ने सूत्रबद्ध तरिकाले केही छ भने आफ्नो एउटा नोट बनाउन सक्नुहुनेछ अब त्यसै गरी अब लोकसेवाकै कुराहरू हेरौँ हामी लोकसेवा पढ्दाखेरि हजुरहरूले एकचोटि समग्र रूपमा बुकलाई एकचोटि सर र सबै लेसन सिलेबस हेरेर लेसन वाइज एकचोटि पढ्नुहुन्छ जा। जाने नजाने आफ्नो तरिकाले एक लय लिएर जानुहुन्छ जा। तब यति सम्पूर्ण जानिसकेपछि हजुरहरूले लोकसेवाको कुनै पनि सेट पचास साठीवटा गर्नुभयो भने हजुरलाई एउटा मनमा एउटा इच्छा शक्ति बढ्छ र अझै मैले यो यो कुरा छुट्याएछु भन्ने हुन्छ र प्रत्येक लेसन कुन कुन लेसनबाट कतिवटा क्वेसन आउँदैछ कस्तो टपिकमा क्वेसन आउँदैछ यो सम्पूर्ण जान्नुहुनेछ यो सबै कुरा हजुरहरूले एकचोटि प्रयास गर मिहिनेत गर लगिनशीलतापूर्वक एकदमै मजाले अगाडि बढ्न सक्नुहुनेछ शा, मैले भनेका यी एक टिप्सहरू एकदमै महत्त्वपूर्ण छन् फर्मुला बनाएर पनि भन्न बना सक्नुहुनेछ शा, अहिले युट्युबमा धेरै ट्रेन्ड छ सूत्र चाहियो भनेर सूत्रबद्ध तरिकाले पढ्न सक्नुहुनेछ शा, सबै सूत्र राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन तर आफ्नो शैलीमा सूत्र बनाउन सिक्न एकदमै जरुरी छ साथै युट्युबबाट आएका केही गाइडलाइन्सहरू हजुरहरूले लिएर आफूले सूत्रबद्ध तरिकाले पढ्न सक्नुहुनेछ त्यसै गरी फरक फरक पढ्नुहोस् पढ्ने बेलामा अल्छी लाग्छ सा, सामान्य कुरा हो किनकि जति जति टपर भयो भने उनीहरूलाई पनि अल्छी लाग्छ र के गर्ने भन्दा फरक फरक पढ्नुपर्ने हुन्छ जिके पढ्दा पढ्दै अल्छी लाग्यो भने त छोड्न चाहिँ मिल्दैन तर धेरै पढ्नु भएको छ र अल्छी लाग्यो भने हजुरले आइक्यू प्र्याक्टिस गर्नुहोस् आइक्यू प्र्याक्टिस गर्दा मजा आएन भने लिखित लेखनसिप लगाइ प्र्याक्टिस गर्नुहोस् लेखनसिप त एकदम महत्त्वपूर्ण छ हो यसरी फरक फरक विधामा हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ सा। तर एउटैलाई लिएर जानु पनि अलिकति गलत हुनेछ किनकि अहिले सबै समग्र रूपमा जान्नुपर्ने नै हुन्छ किनकि लोकसेवाको फिल्ड धेरै ठुलो छ र त्यसै गरी लाग्यो भने आफ्नो इरिटेट हुनलाई हटाउनको लागि हजुरहरूले विभिन्न विधाहरूबाट ट्राई गर्नुपर्ने हुन्छ र यी फरक फरक माध्यमबाट पढ्नुभयो भने हजुरहरूले लोकसेवामा र सम्पूर्ण विधामा प्रयास गर्नुभयो भने सफलताको हासिल सफलता हासिल गर्न सक्नुहुनेछ किनकि अहिलेको युवावर्ग नै हो लोकसेवामा पास गर्ने अरू कसैले पनि गर्ने क्षमता हुँदैन एउटा एभरेज विद्यार्थीहरू हामी बसिरहेका हुन्छौँ हामी नै हो लोकसेवा पास गर्ने भन्ने एउटा मोटिभेट धारणा लिएर हजुरले मेहनत र लगनशीलतापूर्वक अगाडि बढ्नुभयो भने सफलता नजिकै छ टाढा कहीँ पनि गएको छैन हजुरहरूले नै इक्जाम दिने हो हजुरहरूकै नाम निस्किने हो सफलताको शुभकामना थ्याङ्क्स फर वाचिङ कृपया भिडियो मन पऱ्यो भने भिडियो लाइक र यस्तै लोकसेवा सम्बन्धी ज्ञानमूलक भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ थ्याङ्क्स फर वाचिङ